Sí. Namaskar, Sabale. Sabale. Namaskar, Sabale. अब यो हिप्नोटिज्म के लिए को कारण भन्नु पर्दाखेरि अब हुन त रेकी पनि छ अनि जस्तै अब रेकी छ त्यसपछि चाहिँ प्राकृतिक चिकित्सा भयो विटा मात्र भयो हैन अनि यो हिप्नोटिज्म भन्दा टिन्डा त्रिशूल हैन माटेको टिन्डा त्रिशूल भने जस्तै जस्तै हरेक चीज चाहिँ तीनवटाले भन्छ ब्रह्मा विष्णु महेश्वर न्यूट्रन प्रोटोन इलेक्ट्रोन भने जस्तै जस्तै एउटा हिसाबमा भन्नुपर्दाखेरि रेकीले पनि मैले धेरै नै उन्नति गरेको छु र गर्दै पनि छु होइन गरेको पनि थिएँ तर अझ बढी मलाई चाहिँ नै यो हिप्नोटिज्म र मलाई पहिलादेखि नै मन परेको अनि हिप्नोटिज्म लिन्छु भनेर पनि इन्डिया पनि गएको 1979 सालमा मलाई चाहिँ नै त्यो अलिकति उनीहरूको बिहेभ यताउता गर्दाखेरि मिसयुज गर्छ भनेर मैले नलिएको वास्तवमा भन्नुपर्दाखेरि अनि यो नारायण सिमालिका र उहाँको चाहिँ नि मलाई 60 सालमै भुक चाहिँ नि उपहार आएको थियो त्यो सम्बन्धी त्राटक सम्बन्धी मा यताउता चाहिँ नि सबै मलाई पहिलादेखि थियो थाहा पनि थियो प्र्याक्टिस पनि छ त्यो भएको कारणले खासै गाह्रो चाहिँ भएन अब मलाई सबैभन्दा राम्रो चाहिँ के लाग्यो भन्दाखेरि तत्कालै के तत्कालै चाहिँ नि थाल्न सक्ने अब हुन त रेकीले पनि गर्न सकिन्छ होइन तर रेकीले अलिकति स्लो हो कि अब अन्यथा नमान्नु होला जसरी रेकीले दुध खाएको जस्तै योले चाहिँ जस्तै कि तत्कालै चाहिँ नि गर्न चाहिँ नि सकिने अनि अब एउटा लिएको कारण किन भन्दाखेरि अब म चाहिँ नि केही समयपछि चाहिँ नगरकोटमा आश्रम बनाउँदैछु अब कोही मान्छे यसो झगडा सगडा गर्न आयो भने रेकीले त तत्कालै धलाउन सक्दैन गरिदियो भने कमसेकम हिसाबमा ब्लक हुन्छ त्यो हिसाबमा होइन तर मन्त्र सार्न त मैले पहिलादेखि नै गरेँ अब सानो बेलादेखि नै अनि मेरो भुक एउटा हातमा परेको थियो अनि त्यो हेर्दै चाहिँ नि एकजनाले चाहिँ नि यो भुक लिएर मैले साधना गर्दा गरेँ मेरो एकदमै उन्नति भयो भन्नुभएको थियो हुन पनि हो पहिला पहिला चाहिँ नि जस्तै हाम्रो बाहरूसँग खाजा माग्न आउने अरे अनि त्यसैको साधना गर्दै गर्दै कुरो पनि छैन त्यो भुक कुन हो भनेर चाहिँ नि त्यो रत्न पुस्तक भन्न धेरै पछि र लास्टमा गएर के भन इन्द्रजालले चाहिँ के उहिले यो 60 साल 61 सालको कुरा हो अनि यसैमा भन्नुपर्दाखेरि मलाई यो चाहिँ एकदमै राम्रो लाग्यो मनपर्ने पनि हो होइन तर एउटा कुरा कस्तो छ भन्दाखेरि आफ्नो अनुभव कस्तो भयो तपाईँलाई अब यो ध्यानमा चाहिँ नै लाग्ने त यो कुण्डलिनी धक्कामा पनि धेरै नै भएको हो होइन मैले कुण्डलिनी धक्का सुटाइराखेको छु मैले पहिला पनि भनेको थियो अब यो मलाई सबैभन्दा चाहिँ नै सजिलो र अलिकति चाहिँ नि मलाई भनौँ न तत्कालै गर्न सक्ने भएर मलाई एकदमै खुसी लागिराखेको त्यो अब रेकीमा त तत्कालै हुँदैन यसमा तत्कालै कि तत्कालै थाल्ने होइन त्यसमा पनि मलाई एकदमै खुसी लागेको चाहिँ त्यो भयो अनि अब जस्तै अर्को कुरा भन्नुपर्दाखेरि जस्तै हुन त ध्यान त पहिलादेखि गरिराखेको थिएँ अनि अब त्यो एउटा ध्यान त 20 वर्ष भयो कति राखेको ध्यान अनि यसमा चाहिँ नि कस्तो भयो भन्दाखेरि मलाई चाहिँ नि त्यो मन्त्र साधना चाहिँ अत्याधिक गर्न मनपर्ने अनि हुन त हाम्रो गुरुदेवसँग पनि एउटा डेटा लिएको थिएँ तर उहाँ चाहिँ नि विशेष रूपमा प्रवचन यताउता गइराखेकोले चाहिँ नि जस्तै मन्त्र साधनाको लागि गुरु कोही पाए हुन्थ्यो जस्तो भएको तर हजुर पाएर मलाई एकदमै खुसी छु किन भन्दाखेरि म अरू पनि चाहिँ सायद मन्त्र साधना गर्छु होला किन एकदमै मनपर्छ मन्त्र साधना अब इभन चाहिँ नि त्यो मलाई चाहिँ नि प्रोटेक्सनको लागि त्यो चाहिँ मलाई आवश्यकता छैन के भन्दाखेरि उपचारको लागि के कसैलाई आयो उपचार गर्नको लागि किन भन्दाखेरि व्यक्ति विभिन्न विभिन्न किसिमको आउँछ कसैले चाहिँ मन्त्रले काम गर्छ कसैले रेकीले गर्छ कसैले हिप्नोटिज्मले भने चाहिँ मन्त्रले चाहिँ नै गर्नै चाहिँ नि इच्छा पनि छ कि अब मलाई यो मारण उजाटन यताउता आफूलाई रक्षा गर्ने त्यो शक्ति यताउता मलाई त्योसँग खासै मलाई चाहिँ नि मन परेन बिरामी आउनेलाई उपचार गर्ने भए मलाई त्यसैमा खुसी लाग्छ यति नै हो हजुर थ्याङ्क यू भाइ थ्याङ्क यू Thank you.